नमस्कार, टेक पाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। अपडेट सुरु गरौँ फोन पे को सेवा सम्बन्धी समाचारबाट। अब विदेशबाट आएका पर्यटकले समेत फोन पे को क्यूआर स्क्यान गरी भुक्तानी गर्न सक्ने भएका छन्। यसका लागि भिसा नेटवर्क र फोन पे बीच एक सम्झौता भएको छ। सम्झौतासँगै अब भिसा नेटवर्कमा जोडिएका पर्यटकले नेपालमा क्यूआर कोडबाट वित्तीय कारोबार गर्न पाउनेछन्। नेपालको फोन पे नेटवर्कले भिसासँग मिलेर क्यूआर भुक्तानीलाई विदेशी पर्यटकको पहुँचमा समेत पुर्याएको हो। यसका लागि भिसा इनेबल भएको बैङ्किङ एप आवश्यक पर्ने जनाइएको छ। यसका साथै भिसा नेटवर्कको एम भिसा एप प्रयोगकर्ताले समेत भुक्तानी गर्न सक्नेछन्। यो सेवाले नेपाललाई डिजिटल रूपान्तरणमा लैजान सहयोग पुग्ने विश्वास फोन पेले लिएको छ। नेपाल क्लियरिङ हाउस लिमिटेड एनसिएचएलको नेसनल पेमेन्ट स्विच अन्तर्गत नेपाल पे क्यूआरको औपचारिक सुरुवात भएको छ। एनसिएचएलले कार्यान्वयनमा ल्याएको नेसनल पेमेन्ट स्विच अन्तर्गत नेपाल क्यूआर मापदण्ड तथा मार्गदर्शन अनुसारको क्यूआर अन्तरावद्धता कायम गर्ने गरी नेपाल पे क्यूआर सञ्चालनमा ल्याइएको हो। यो सँगै अब नेपाल सरकारको राजस्व भुक्तानी समेत क्यूआरबाट गर्न मिल्ने व्यवस्था गरिएको छ। हाल उपलब्ध पेमेन्ट गेटवेमा समेत नेपाल पे क्यूआर थप भएको छ, जस अन्तर्गत उक्त क्यूआर स्क्यान गरी मोबाइल ब्याङ्क वालेट कनेक्ट आइपिएस लगायतबाट सजिलै राजस्व भुक्तानी गर्न सकिने भएको छ। यसैबीच डिजिटल माध्यमबाट सरकारी राजस्व भुक्तानीको सीमा वृद्धि गरिएको छ। विभिन्न सरकारी निकाय तथा बैङ्क वित्तीय संस्थाको समन्वय एवं नेपाल राष्ट्र बैङ्कको स्वीकृतिपछि कारोबार सीमा वृद्धि गरिएको हो। अब बैङ्क वित्तीय संस्थाका ग्राहकले सरकारी राजस्व भुक्तानी गर्दा एनसिएचएल बैङ्क सेन्ट्रल मार्फत 2 अर्ब रुपियाँसम्म र कर्पोरेट पे मार्फत पब्लिक नेटवर्कमा 1 करोडसम्म भुक्तानी गर्न सकिनेछ। वृद्धि गरिएको प्रति कारोबार सीमा पठाउने र पाउने बैङ्क वित्तीय संस्था एउटै रहेको खण्डमा लागू हुनेछ। विशेषतः आन्तरिक राजस्व विभाग, भन्सार विभाग जस्ता ठूला रकम भुक्तानी गर्नुपर्ने निकायका लागि यो सुविधा थप प्रभावकारी हुने बताइएको छ। सरकारले संशोधनसहित हालै जारी गरेको राष्ट्रिय प्रसारण नियमावली 2078 कतिपय प्रावधान अस्पष्ट रहेको भन्दै सरकारवालाले तत्काल खारेज गर्न माग गरेका छन्। डिजिटल राइट्स नेपाल र फ्रिडम फोरम नामक दुई संस्थाले संयुक्त विज्ञप्ति निकाल्दै नियमावलीमा भएको 11 संशोधन व्यावहारिक र न्यायोचित नभएको भन्दै खारेज गर्न माग गरेका हुन्। नियमावलीका नयाँ प्रावधानले अभिव्यक्ति स्वतन्त्रता र इन्टरनेटको खुला पहुँचलाई सीमित तथा सङ्कुचित पार्ने उनीहरूको भनाइ छ। यसबाट नागरिकको संवैधानिक र कानुनी अधिकारमा आघात पुग्ने तर्क उनीहरूले गरेका छन्। नीति निर्माण तथा संशोधन गर्न विभिन्न प्रावधान भएको भए पनि सम्बन्धित निकायले कुनै कुराको हेक्का नराखी इन्टरनेटको माध्यमबाट हुने सम्पूर्ण प्रसारणलाई नियन्त्रण गर्न खोजेको भन्दै उनीहरूले त्यसलाई खारेज गर्नुपर्नेमा जोड दिएका हुन्। साथै ओटिटी, अनलाइन टिभी, भिओडी आदिलाई प्रष्ट रूपमा परिभाषित नगर्नुले भविष्यमा थप अन्यल सृजना गर्न सक्ने विज्ञप्तिमा उल्लेख छ। हाल भएको संशोधन पूर्ण रूपमा अस्पष्ट भएकाले यसलाई हल गर्न सम्बन्धित निकायले सरकारवालाहरूसँग समन्वय र परामर्श गरेर कार्यान्वयन वा खारेज गर्न उनीहरूले माग गरेका हुन्। सामाजिक सञ्जालमा म्यादी प्रहरी भर्ना सम्बन्धी भ्रमपूर्ण सूचना फैलिएको पाइएको छ। केही दिनदेखि फेसबुक लगायतका सामाजिक सञ्जालमा प्रहरी प्रधान कार्यालयको नाम दुरुपयोग गरी 1,18,000 म्यादी प्रहरी माग भएको भन्दै भ्रामक सूचना फैलिएको हो। स्थानीय तह निर्वाचन 2079-80 लागि सुरक्षार्थ आवश्यक पर्ने म्यादी प्रहरीका लागि भर्ना खुलेको भन्दै सामाजिक सञ्जालमा नक्कली सूचना राखिएको पाइएकाले यसबाट सतर्क हुन प्रहरीले आग्रह गरेको छ। बिहिबार एक सूचना जारी गर्दै प्रहरी प्रधान कार्यालयले हालसम्म आधिकारिक रूपमा म्यादी प्रहरीबारे कुनै पनि सूचना प्रकाशित प्रसारित नगरिएको जानकारी गराएको छ। गम्भीर प्रकृतिको अपराध अनुसन्धानको प्रक्रियालाई प्रभावित पार्ने उद्देश्यका साथ सामाजिक सञ्जाल युट्युब मार्फत पीडितको मानमर्दन र चरित्र हत्या गरेको भन्दै प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। अनुसन्धान भइरहेको विषयमा पीडितको चरित्र हत्या गर्ने गरी नेपाली मिडिया नामक युट्युब च्यानल मार्फत अनगल वक्तव्यबाजी गरेको उजुरी परेपछि प्रहरी प्रधान कार्यालय साइबर ब्युरो काठमाडौँले नागार्जुनका हरि उदासीको नामले चिनिने हरि परियारलाई पक्राउ गरेको छ। पछिल्लो पटक पल्साह प्रकरणमा उनले पीडितको चरित्र हत्या हुने गरी सार्वजनिक वक्तव्य दिएको प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले विशाल नेपाल नामक युट्युब च्यानल मार्फत भ्रामक सामग्री सम्प्रेषण गरेको भन्दै सो च्यानलका सञ्चालक निशान चिलवाललाई पनि पक्राउ गरेको छ। परियार र चिलवालले विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुर गरेकाले नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको साइबर ब्युरोका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक नविन्द अरियालले जानकारी दिएका छन्।
ई सेवा मनी ट्रान्सफर को रेमिटेन्स सेवा प्रयोग गर्दै आएका ग्राहकले अब ई सेवा वालेटबाट शून्य शुल्कमा रेमिटेन्स पठाउन सक्ने भएका छन्। यो सुविधाका लागि F1 सफ्ट ग्रुप अन्तर्गतको दुई कम्पनी बीच सहकार्य भएको हो। कम्पनीका अनुसार आगामी जेठ 17 मे 31, 2022 सम्म यो सुविधा सञ्चालन हुनेछ। ई सेवा वालेटका प्रयोगकर्ताले ई सेवा मनी ट्रान्सफर मार्फत आफ्ना आफन्त तथा इष्टमित्रलाई पठाएको आन्तरिक रेमिटेन्स नेपालभर रहेका 10,000 बढी भुक्तानी केन्द्र तथा 5,000 बढी ई सेवा एजेन्ट मार्फत तुरन्तै व्यक्तिको हातसम्म पुग्ने कम्पनीको भनाइ छ। चिनिया प्रविधि कम्पनी हुवावेले स्क्रिनमा छिद्र अर्थात् होल नै नभएको स्मार्टफोन ल्याउने भएको छ। कम्पनीले स्मार्टफोनमा नयाँ प्रविधिको रूपमा होललेस स्क्रिनमा आधारित स्मार्टफोन ल्याउने तयारी गरेको हो। त्यसका लागि हालै उसले होललेस स्क्रिनमा पेटेन्ट दर्ता गराएको छ। दर्ता भएको पेटेन्ट अनुसार मोबाइलको स्क्रिनमा पपअप क्यामेरा पनि हुने छैन। त्योभन्दा पनि मोबाइलको स्क्रिनमा क्यामेरा तथा स्पिकरका लागि कुनै स्थान दिएको छैन। त्यो हिसाबले यो मोबाइलमा अन स्क्रिन क्यामेरा हुन सक्ने आकलन गरिएको छ। त्यस्तै फोनको मुख्य क्यामेरा ओभल अर्थात् गोलाकार आकारको हुनेछ। गुगलले मान्छेको छालामा छोएर नियन्त्रण गर्न सकिने स्मार्ट वाच र इयरबड निर्माण गर्ने भएको छ। स्मार्ट वाच र इयरबडको बढ्दो प्रयोगका बीच कम्पनीले आफ्नो आगामी परियोजनाको रूपमा यसलाई अघि बढाएको हो। यसका लागि कम्पनीले हालै पेटेन्ट दर्ता गरेको छ, जुन हाल बजारमा उपलब्ध स्मार्ट वाच र इयरबडको तुलनामा निकै फरक हुनेछ। गुगलले स्क्रिनमा टच गरेर चलाउनु पर्ने झन्झटलाई अन्त्य गर्दै स्मार्ट वाच र इयरबडमा साउन्ड बढाउन वा घटाउन आफ्नो छालामा छुँदा हुने बनाउने भएको छ। दर्ता गरिएको पेटेन्ट अनुसार मल्टिपल सेन्सर प्रयोग गरेर यो खालको प्रविधि निर्माण गरिएको हो, जसले नजिकै भएका मुभमेन्टलाई बुझेर काम गर्नेछ। यसका साथै यसमा मसिन लर्निङ प्रविधिको पनि प्रयोग गरिनेछ। NFT अर्थात् नन फन्जिबल टोकन बेचेर 12 वर्षीय बालक 12 करोडको मालिक बनेका छन्। बेलायतका 12 वर्षीय बेन्यामिन अहमदले NFT बेचेर $750,000 अर्थात् 12 करोड रुपियाँभन्दा बढी सम्पत्तिको मालिक बनेका हुन्। 5 वर्षकै कलिलो उमेरमा कोडिङ सिकेका उनले 12 वर्षमा नै यो सफलता हासिल गरेका हुन्। उनले गत वर्ष NFT कलेक्सन वाइड होइल सार्वजनिक गरी बिक्रीमा राखे। बिक्रीमा राखेको केही घन्टामै उनको पहिलो आर्टवर्क $144,000 बिक्री भएको थियो। त्यस्तै अन्य आर्टवर्क बिक्री गर्दा केही महिनामा नै उनले $980,000 बराबरको इथेरियम आम्दानी गर्न सफल भएका हुन्। गुगलले साइबर सुरक्षा कम्पनी मेन्डिएन्ट खरिद गर्ने भएको छ। आफ्नो क्लाउड कम्प्युटिङलाई अझ सुरक्षित राख्न गुगलले $5.4 अर्ब अर्थात् 6,66,000,000,000 रुपियाँमा मेन्डिएन्ट खरिद गर्न लागेको हो। प्रति सेयर $23 दरले उक्त कम्पनी खरिद गर्ने निर्णय भएको गुगलले जानकारी दिएको छ। मेन्डिएन्ट खरिदको विषय नियामकबाट स्वीकृत भएमा यो गुगलको दोस्रो ठूलो लगानी हुनेछ। यसअघि सन् 2012 कम्पनीले $12.2 अर्ब मोटोरोला मोबिलिटी खरिद गरेको थियो। पछि गुगलले सन् 2014 $2.9 अर्ब यो कम्पनी लेनोभोलाई बिक्री गरेको थियो। क्लब हाउसलाई टक्कर दिन अमेजनले नयाँ एप ल्याएको छ। कम्पनीले हालै एम्प नामको एप सार्वजनिक गरेको हो। हाल अमेरिकाको iOS प्रयोगकर्ताका लागि बेटा भर्सनका रूपमा सार्वजनिक भएको एम्पले क्लब हाउस, ट्विटर स्पेस जस्ता सोसल अडियो एपलाई चुनौती दिने अनुमान गरिएको छ। प्रयोगकर्ताले निशुल्क साइनअप गरी एपमा भएको फिचरहरू प्रयोग गर्न सक्नेछन्। प्रयोगकर्ताले एपमा आफ्नो लाइभ सो होस्ट गर्नुका साथै लाइसेन्स प्राप्त गीतहरू स्ट्रिम गर्न सक्नेछन्। अमेजनले प्रयोगकर्तालाई रेडियो डिजे बनाउने, प्लेलिस्ट प्रोग्राम गर्न सक्ने, श्रोतालाई सुन्न सक्ने, गेस्टसँग च्याट गर्न सक्ने जस्ता फिचरहरू दिएको छ। एप्पलले रुसमा आइफोन बिक्री बन्द गर्ने निर्णय गरेको छ। यो निर्णयले कम्पनीलाई दैनिक 37 करोडभन्दा बढी नोक्सान हुने एक अध्ययनले देखाएको छ। फोनका लागि कभर बनाउने कम्पनी बुर्गाले गरेको एक अध्ययन अनुसार एप्पलले आइफोन बिक्रीबाट दैनिक $30,00,000 अर्थात् 37 करोडभन्दा बढी गुमाउनेछ। दैनिक हुने कारोबारका आधारमा यो रकम सानो भए तापनि बजारको हिसाबले भने एप्पलका लागि यो ठुलो चुनौती हो। सन् 2014 2021 आइपुग्दा रुसमा आइफोनको बिक्री 200% वृद्धि भएको थियो। हवस् त, टेक अपडेट आजलाई यति नै। यस्तै नयाँ अपडेट लिएर मङ्गलबार फेरि आउनेछौँ। त्यतिन्जेल प्रविधि सम्बन्धी थप जानकारीका लागि techpana.com भिजिट गर्दै गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।